संसद सचिवालयमा दर्ता भइसकेको विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूका माग समावेश हुने भएपछि शिक्षकहरूको आन्दोलन फिर्ता भएको छ। शुक्रबार आन्दोलनरत शिक्षकहरूसँग सरकारले वार्ता गरी सहमति जुटाएको हो। मूलभूत रूपमा जे जे कुराहरू उहाँहरू उठाउनु भएको छ, अब सरकार विधेयक चाहिँ अब संसदमा गइसकेको छ, संवैधानिक सर्वोच्चता अब हाम्रो संसदीय सर्वोच्चता यो कुरालाई मानेर जाने कुरा हुन्छ। संसदका सबै काम प्रक्रियालाई मान्दै शिक्षकहरूले उठाएका जति पनि मागहरू छन् ती मागहरूमा छलफल भएर निस्केका निष्कर्षहरूमा संसदमा हामीले एउटा सहजीकरण गरेर ती मागहरूका विषयमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारबाट व्यक्त भएको छ र त्यसका निम्ति छ सातवटा बुँदामा सहमति भएको छ। अब सहमतिको फाइनल ड्राफ्ट हुँदैछ, त्यो बाहिर सार्नुपर्छ। माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तहमा मात्र राख्ने विधेयक प्रस्तावमा शिक्षकहरूले गम्भीर रूपमा असन्तुष्टि जनाएका थिए। सरकारले 2075 सालमा 30 बुँदे र 2078 51 बुँदे सहमति गरे पनि विधेयक ल्याउँदा व्यवस्था गरेको आरोप उनीहरूको रहेको छ। शिक्षा विधेयकका दफा नम्बर 71-88 समावेश व्यवस्था संशोधन गरिनुपर्ने माग अघि सारेका उनीहरूले पेसागत हकहित सुरक्षा र सम्मानका माग गरेका थिए। अझै भन्यो भने शिक्षकहरू इसिडीको शिक्षकहरू हेर्नुहोस् है, साबिको चमाबीको शिक्षक हेर्नुहोस्, राहतको शिक्षकहरू हेर्नुहोस्, विद्यालय कर्मचारी हेर्नुहोस्, नेपाल सरकारकै न्यूनतम मापदण्डभन्दा पनि कम स्यालेरी स्केलमा काम गरेका छन्। स्थायीको पनि त्यत्तिकै विभेद छ, अस्थायीको त विभेद छँदैछ। कर्मचारी साथीहरू हेर्नुहोस् त, कर्मचारीले ह्यान्डल गरेको छ विद्यालय, उहाँहरूलाई 5,000, 10,000, 15,000 के हो यो तलब हो? उहाँहरूको छोराछोरी छैन, उहाँहरूले पढाउनु पर्दैन। शिक्षकको समायोजन, बढुवा, तहगत प्रणाली लगायत विषयमा नेपाल शिक्षक महासङ्घ र विज्ञहरू सम्मिलित अध्ययन समिति बनाउने सहमति पनि भएको छ। त्यस्तै विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहमति भएको छ। शिक्षकको दरबन्दी मिलान तथा पद मिलान सम्बन्धी व्यवस्था, स्थानीय आवश्यकता, विषयगत व्यवस्था, विद्यार्थी संख्या र विद्यार्थीको पहुँचलाई आधार बनाउने लगायतका विषय पनि सहमतिको मस्यौदामा उल्लेख छ। यो सहमतिसँगै अब देशैभरका विद्यालयहरू पुनः सञ्चालनमा आउनेछन्। शिक्षक आन्दोलनकै कारण असोज 4 र 5 गते देशभरिका करिब 27,000 सरकारी विद्यालयमा पठन पाठन अवरुद्ध भएको थियो। करिब 1,80,000 शिक्षक आन्दोलनमा होमिएपछि 70,00,000 विद्यार्थीले विद्यालयमा पढ्न पाएका थिएनन्। News 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।